이거 운라 이거 운라 아저 कुल भाषा भन्ने है मलाई चिनेछन् मैले त नचिनेको हो गो बिहा गर्ने बेला भयो कुल भाषा भन्ने कुल भाषा आइडिया छ म मेन बाटोमा हिँड्नेलाई त कहाँ कुनामा बिहा गराइदिनु भयो ड्राइभर मान्छेलाई त कुनामा फालिदिनु भयो तिमीहरू त पढे लेखाएको छौ कुल भाषा भन्छ अब ठुलो भाइले अब आउने बित्तिकै ठुल्दैको बिहा गरिदिनुहुन्छ अहिले हाम्रो नाति कोठामा आएछ नि दिपक सकल भल हुँदैन बिहारीको पहिले कुरो आफू सोध्नु त्यो त्यो हो सर तिनीहरूको बिहामा तिमीले बोला आउने हो युदीको बिहामा तिमी बर्मको बर्मको बिहामा तेरो बिहा भइसक्यो तेरो बिहामा त हामीले पनि केही पाएन खाएन कल्चरको बिहामा हामी त्यसले पनि खाएन तर आज यस्तो बिहा नि मेरो दाईको चल्थ्यो मारे तपाईँ त ठुला छोरा मेरो कम्पिटिसन चल्यो ऊ चाहिँ गफ गर्दैछन् मेरो दाईको चल्थ्योमा यो घर के छ नानी के छ फिलिम हो फिलिम हिँडो बिहा भएछ नि हिँडो लाइभ होइन त लाइभ कसले भाइहरूमा बिहा हेर उसलाई के उसलाई उसैको मोबाइलबाट खिच्यो जस्तो गर्थ्यो यार म आफै बिहा नगरी बस्ने भन्यो मान्छे त गाईको चल्तेमा बिहा गरेँ मैले चिन्ता मलाई गाह्रो छैन छोराहरू सज्जन हुनु पऱ्यो दिपक जस्तै सज्जन मेरा छोराहरू हुनु मलाई चिन्ता छैन जागिर पनि छैन अब सज्जन भयो भने जागिर भाइ चाहिँ सबै हुन्छ सज्जन हुनु पऱ्यो सज्जन हुनु पऱ्यो छोराहरू जस्तै मेरो दिपक छोरा छ त्यस्तै मेरा तिनवटा छोरा त्यस्तै सज्जन पर्नु यस्तो त सक्दिनँ ल बिहानै ठुलो ज्वाइँले भन्नुभयो यस्तो बिहा गर्छ म गर्न सक्छु त्यो त अत्याचार भयो कार्यक्रम मोदी काभ्रेबाट आउनु भनेको ठुलो हो आज कार्यक्रमको हो लकडाउनमा सबै छोरालाई मैले बोलेँ उनका पनि छोरा होला जेठाका छन् माइलाका छन् साइलाका छन् त यस्तो बिहा कहिले पनि हुँदैन मेरो दाई थियो यति